नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश किमिरे। म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। मङ्सिर 4 को निर्वाचनले देशको भाग्य र भविष्य फैसला गर्ने ओलीको भनाई। नागरिकता विधेयकमा सरकारले उद्दण्डा देखाएको आरोप। राष्ट्रपतिको राजीनामा मागिएकोमा रुष्ट। गठबन्धनमा हैसियत अनुसार सिट बाँडफाँड गर्नुपर्ने काङ्ग्रेसको जोड। दलहरूले आफ्नो हैसियत भुलेको आरोप। हल्लाको पछाडि नलागे सक्षम उम्मेद्वार चयन गर्न मतदातालाई आग्रह। अविरल वर्षाका कारण दार्चुलामा ठूला मात्रामा जनधनको क्षति। पहिरोमा पुरिएका 5 जनाको शव फेला, 7 जना अझै बेपत्ता। चार्ल्स तृतीय औपचारिक रूपमा बेलायतको राजा घोषित। इतिहासमा पहिलो पटक सिंहासनको दृश्य टेलिभिजनमा प्रसारण। एक्सेसन काउन्सिलमा गरे पहिलो सम्बोधन। र एसिया कप फुटबल छनौटमा नेपालले आज भुटानसँग प्रतिस्पर्धा गर्दै तयारी राम्रो रहेकाले एसिया कपमा छनौट हुने प्रशिक्षकको आशा। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी मङ्सिर 4 गते हुने निर्वाचनले देशको भाग्य र भविष्यको फैसला गर्ने बताउनु भएको छ। विराटनगरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले देश भयावह अवस्थामा पुगेको भन्दै निर्वाचन मार्फत नै गठबन्धनलाई सरकारबाट विदाई गर्नुपर्ने बताउनुभयो। सत्ता गठबन्धनका नेताहरू जसरी पनि गठबन्धन जोगाउने र जे गरे पनि हुन्छ भने जसरी हिँडेको उहाँको आरोप छ। ओलीले राष्ट्रपतिले पुनर्विचार गर्न पठाएको नागरिकता विधेयक जस्ताको त्यस्तै पास गरेर सरकारले उद्दण्डता देखाएको भन्दै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले राष्ट्रपतिको राजीनामा मागेकोमा समेत आपत्ति जनाउनु भयो। सङ्घ तथा प्रदेश सरकार पहिलो 5 वर्षे कार्यकालको उत्तरार्धमा छन्। मङ्सिर 4 गते हुने आम निर्वाचनको तयारीसँगै सरकारको 5 वर्ष कस्तो रह्यो त? जनअपेक्षा के थियो र उपलब्धि के कस्ता भए त? एक रिपोर्ट। 2074 को आम निर्वाचनसँगै नेपालको संविधान 2072 पूर्णतः कार्यान्वयनमा आयो। लामो राजनैतिक अस्थिरताको अन्त्य गर्दै मुलुक संघीय व्यवस्थामा प्रवेश गर्यो। केन्द्रको अधिकार तल सार्दै जनताको दैलोमा सेवा पुर्याउने लक्ष्यसहित नागरिकको जनमत मार्फत 3 तहको सरकार बन्यो। लामो समयपछि आफ्नै मत मार्फत व्यवस्था परिवर्तन गरेका आम जनताले आफ्नो अवस्थामा पनि परिवर्तन हुने ठूलो आशा गरेका थिए। तर नागरिकको यो आशा आफैले चुनेका नेता र नेतृत्वको रवैयाका कारण निराशामा परिणत भयो। स्थानीय सरकारले सेवा प्रवाह गर्ने सवालमा सम्बोधन गर्ने प्रयास पनि गरे। संघ र प्रदेश सरकारको समय अब केही महिना मात्र बाँकी छ। यो 5 वर्षमा प्रतिनिधिहरू मूलतः सत्ताको वरिपरि नै घुमिरहे। जनताको जनजीविकामा भन्दा सत्ताको खिचातानीमै व्यस्त रहे। कानुनको शासन, विधिको शासन भयो कि भएन, सुशासन भयो कि भएन, जनताले आफूले काम गर्न जाने अड्डा अदालतमा उनीहरूले घुस बिना उनीहरूलाई सेवा प्रवाह भयो कि भएन, ती कुराहरूको हेर्नुपर्छ। र जनताले चाहिँ यो मल पाए कि पाएन, कृषकहरूले अथवा बच्चाहरूले दुध र अन्डा खान पाएका छन् छैनन् सस्तो मूल्यमा, यी सबै कुराबाट हेर्नुपर्छ। त्यसरी हेर्दाखेरि हामीले यो जुन किसिमको देशमा एउटा राजनीतिक सहमति गरेर हाम्रो राजनीतिक जटिलता बुझेर उत्पादन कुरामा जुन जोड दिनुपर्ने थियो, उत्पादन कुरामा चाहिँ यो अर्थतन्त्र कुरामा चाहिँ हामी अलिकति फेल भएको भनेर स्वीकार्नुपर्छ। पछिल्लो 5 वर्षको अवधिमा मुलुकले 2 प्रधानमन्त्री पायो। 16 जना मुख्यमन्त्री बन्दा मन्त्रीको संख्या गनी साध्यै छैन। केही दिन केही महिनाको लागि भए पनि मन्त्री बन्ने होड यस बीचमा भइ नै रहे। अर्थात् संघ र प्रदेश सरकार दुवै अस्थिरता र बाँडीचुँडी सत्ताको स्वाद चाख्ने माध्यम मात्र बन्यो। सत्ता मोहकै कारण 5 वर्षका लागि बहुमत दिएर पठाएको ओली नेतृत्वको सरकार 3 वर्ष पनि टिक्न सकेन। सत्ताबाट बाहिरिए यता ओली पनि जिम्मेवार प्रतिपक्ष बन्नुको सट्टा देउबा सरकारको उछितो काट्नमै रमाइरहे। 1 वर्षमा यो गठबन्धनले कङ्गाल बनाउन लागिसक्यो। विकास निर्माणका आयोजनाहरू 1 वर्षको अवधिमा
ती आयोजना कटौती गरेर, बाटा कटौती गरेर, अस्पतालका निर्माणहरू कटौती गरेर, बाटाका निर्माण कटौती गरेर ओलीलाई हटाएर सत्तामा पुगेका प्रधानमन्त्री शेरबहादुर देउवालाई सरकार जोगाउनमै भ्याइ नभ्याइ भयो। व्यवस्था जोगाउने र जनजीविकाको सवालमा उनले समय दिन आवश्यक नै ठानेनन्। गठबन्धनका अन्य दल र त्यसका शीर्ष नेताहरू पनि पछिल्लो समय भागबण्डामै रमाउँदा जनताको समस्या सम्बोधनमा कुनै चासो दिन सकेनन्। 5 वर्षमा जे जति काम हुनु पर्थ्यो र जनतालाई जे जति राहत दिन सक्नु पर्थ्यो त्यो चाहिँ नभएकै हो। हामीले निकै ठुलो सपना देखेका थियौँ। वामपन्थी गठबन्धन गरेपछि, पार्टी कम्युनिस्टहरूको एकता गरेपछि देशमा राजनीतिक स्थिरता होला र आर्थिक विकास, समृद्धि र जनतालाई राहत, शिक्षा, स्वास्थ्य, रोजगारी सबै क्षेत्रमा। यो अवधिमा मुलुकले कोभिड महामारीदेखि चरम आर्थिक सङ्कटको सामना गर्नु पर्यो। नागरिक चरम पीडाबाट गुज्रिनु पर्यो भने एमसीसी, एसपीपी, छिमेकी मुलुकसँगको सीमा विवादले अन्तर्राष्ट्रिय सम्बन्धमा समेत ठुलै रस्साकस्सी समेत चल्यो। मुलुक चरम सङ्कटमा पर्दा समेत नेता र नेतृत्व भ्रष्टाचार मुक्त हुन सकेन। चुनावमा ठूला सपना बाँड्ने तर कार्यान्वयन कहिल्यै नगर्ने नेता र राजनीतिक दल पुनः ठूला सपनासहित निर्वाचनमा केन्द्रित हुन थालेका छन्। राजनीतिक दलहरू चुनावदेखि चुनावसम्म मात्र केन्द्रित हुँदा जनताको अवस्था जहाँको त्यही छ। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। गृहमन्त्री बालकृष्ण खाँडले नेपाली काङ्ग्रेसका नेताहरूले सत्तारूढ गठबन्धन विरुद्ध भाषण गर्दै हिँड्न नमिल्ने बताउनु भएको छ। नेपाली काङ्ग्रेसका नेता समेत रहनुभएका गृहमन्त्री खाँडले प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचन अघि गठबन्धन तोड्ने पक्षमा पार्टीको केन्द्रीय समिति नरहेको उल्लेख गर्दै त्यसका विरुद्ध पार्टीका नेताहरूले भाषणबाजी गर्दै हिँड्न नमिल्ने बताउनु भएको हो। नेपाली काङ्ग्रेसमा आबद्ध नेपाल तरुण दल काभ्रे जिल्लाको शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले गठबन्धनमा आबद्ध भएको हुनाले नेपाली काङ्ग्रेसका नेता तथा कार्यकर्ताहरूले गठबन्धनले उठाएका उम्मेदवारहरूको पक्षमा उभिनु राजनीतिक धर्म र दायित्व दुवै भएको स्पष्ट पार्नुभयो। उहाँले आफू काङ्ग्रेस केन्द्रीय सदस्य र गृहमन्त्री भएको नाताले सत्तारूढ गठबन्धनलाई बचाएर आगामी निर्वाचनलाई सुनिश्चित र सुरक्षित गराउने दायित्व पूरा गर्न प्रतिबद्ध रहेको समेत बताउनुभयो। गृहमन्त्री भएको कारणले यो गठबन्धनलाई बचाएर आम निर्वाचन सुनिश्चित र सुरक्षित गर्ने, यो निर्वाचनमा शान्ति सुरक्षा प्रदान गर्ने, निर्वाचन निष्पक्ष स्वतन्त्र भय रूपमा सम्पन्न गर्ने दायित्व मेरो हो। त्यो म पूरा गर्नेछु। मन्त्री खाँडले नेपाली काङ्ग्रेसले आफ्नो हैसियत अनुसार निर्वाचनको सिट सङ्ख्या बाँडफाँड गराउने काममा भने बुद्धिमत्तापूर्वक काम गर्नुपर्ने दावी गर्नुभयो। अब बाँकी समाचार। नेपाली काङ्ग्रेसका नेता प्रकाश मान सिंहले प्रतिनिधि सभाको निर्वाचनमा हल्लाको पछि नलागी विवेकले देश विकास गर्न सक्षम उम्मेदवारलाई मतदान गर्न मतदातालाई आग्रह गर्नु भएको छ। आज बानेश्वरमा कुमाले धारा मर्मत सम्भार तथा पार्क सौन्दर्यीकरण उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले देश विकास गर्न पुराना काङ्ग्रेस र कम्युनिस्ट पार्टीहरूलाई पनि गाह्रो परिरहेको बेलामा नयाँ पार्टीहरूले कुनै काम गर्न नसक्ने जिकिर गर्नुभयो। उहाँले परिवर्तन गर्छु भनेर आएको दल अहिले कहाँ छन् भन्दै प्रश्न समेत गर्नुभयो। पुराना दलहरूलाई त जनतालाई चाहिँ चित्त बुझाउनलाई चाहिँ यति धौधौ भइरहेछ भने भर्खर जन्मिएका चाहिँ दलहरूले चाहिँ हामी चाहिँ गर्छौँ भनेर आउँछ। अब गर्न सक्ने कुरा हो र भने अब एउटा पार्टी त गएकै उसमा चाहिँ आयो, अब भोट पनि एकदम बदलियो, नारा परिवर्तनको नारा। किन परिवर्तनको नारा? के परिवर्तन गर्छन्? होइन परिवर्तनको लागि भनेर भन्छ। अब परिवर्तन गर्नेहरूले त पहिला आफूले चाहिँ खोलेको दललाई सम्हाल्न सक्नु पर्यो नि त। सम्हाल्न सकेको छ? नेता सिंहले ट्र्याकबाट बाहिर गएको मुलुकलाई ट्र्याकमा ल्याउने काम काङ्ग्रेसले गठबन्धन बनाएर गरिरहेको उल्लेख गर्दै आगामी निर्वाचनमा जितेर काङ्ग्रेसले देश विकास गर्ने बताउनुभयो।
अबको 71 दिनमा प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। चुनावको मिति जति नजिकै छ, दलहरू बीचको चुनावी दौडधुप उति नै बढ्दो छ। अर्कोतर्फ वैकल्पिक र स्वतन्त्र शक्तिहरूको राजनैतिक दलका लागि कति भारी पर्लान् भन्ने चासोमा छ। एक रिपोर्ट। नेपाली राजनैतिक क्षेत्रमा पुराना दलहरूको विरोध गर्दै वैकल्पिक शक्ति बन्ने होड सामान्य बन्न थालेको छ। पुराना दलका कारण थुप्रिएको राजनीतिको फोहोर बढार्ने भन्दै उदाएका वैकल्पिक शक्ति आफै बढारिँदै आएका छन्। तथापि निर्वाचन नजिकैसँगै मुख्य राजनैतिक दलहरूको विकल्प बन्ने आश्वासन दिनेहरूको कमी छैन। साना राजनैतिक दल मात्र होइन, स्वतन्त्रहरूको शक्ति पनि सतहमा आएका छन्। स्थानीय तह निर्वाचनमा स्वतन्त्रबाटै काठमाडौँ महानगरमा बालेन्द्र शाह र धरान उपमहानगरमा हर्क साम्पाङको उदयले स्वतन्त्रहरू थप हौसिएका छन्। फलत आसन्न संसदीय निर्वाचनमा देशैभर स्वतन्त्र उम्मेद्वारको लहर नै चलेको छ। एउटै निर्वाचन क्षेत्रबाट 5 जना भन्दा बढी उम्मेद्वारहरू देखिएका छन्। अब यो प्रोसेसमा यी दलका नेताहरूले कहीँ न कहीँ मिस्टेक गरे होला। त्यो मिस्टेकले गर्दाखेरि यिनीहरू पनि वास्तविक वैकल्पिक होइनन् भन्ने मतदाता र जनतालाई पर्यो होला। त्यसो भएर मान्छेले स्वतन्त्रको खोजी गरे होला वा स्वतन्त्र पार्टी बनाए होला। तर यसले त वैकल्पिक राजनीतिको स्पेसलाई चाहिँ अझै बढाउँछ हैन। यो कुनै नराम्रो कुरा भएको छैन। हाम्रो संविधानले, हाम्रो लोकतन्त्रले स्वतन्त्र उठ्ने अधिकार दिँदैन र। तर वैकल्पिक शक्ति बन्ने होडमा होमिएका समान मुद्दा भएका साना शक्ति होस् या स्वतन्त्र आफै छिन्न भिन्न छन्। परम्परागत दलहरूको विकल्प दिन्छु भन्नेहरू आफै विकल्पविहीन देखिन्छन्। राजनीतिको विकृति हटाउने नयाँ पद्धति र संस्कारको विकास गर्ने भन्दै राजनीतिमा पाइला चाल्न खोज्नेहरू केवल देखावटी र व्यक्ति केन्द्रित हुँदै गएका छन्। उनीहरू आपसमै एकले अर्को शक्ति स्वीकार गर्ने अवस्थामा छैनन्। तर मुख्य दलहरूलाई संसदबाटै लखेट्ने हुङ्कार दिन भने उनीहरूले छोडेका छैनन्। अहिले आम मतदातामा यी जो संस्थापन पक्षीय दलहरू छन्, यिनीहरूको विकल्पको खोजी बढ्दै गएको छ। र अहिले सबै घटनाक्रमले के देखिन्छ भने अनेक प्रयासहरू त अरूको पनि भइराखेको छ, तर राप्रपा बाहेक बलियो विकल्पको रूपमा र विश्वसनीय विकल्पको रूपमा नदेखिएको अवस्थामा आम जनताको रोजाइमा राप्रपा नै बन्छ। निर्वाचन अघि वैकल्पिक शक्ति बन्ने भन्दै जतिसुकै ठुलो तामझाम देखाए पनि निर्वाचनपछि पुरानै राजनैतिक दलहरूले सत्तामा हालिमुहाली गर्दै आएका छन्। ठुला राजनैतिक दलहरू स्वतन्त्रको तुक नभएको जिकिर गर्दै वैकल्पिक शक्ति भन्दै चर्को आवाज गर्नेहरूलाई चुनौतीको रूपमा लिएका छैनन्। पहिले पनि चर्चा चल्थ्यो, यहाँ स्वतन्त्र व्यक्तिहरू जित्थे। त्यसमा स्वतन्त्र व्यक्ति जित्नको लागि त मैले त्यत्रो ठुलो महत्त्व ठान्दिनँ। हेर्नुहोस् है, तपाईँ जे भन्नुहोस् म त्यसलाई महत्त्व ठान्दिनँ। एक दुई ठाउँमा स्वतन्त्र उम्मेदवारहरूले जित्दैमा चाहिँ सबै चिज चाहिँ पल्टिन्छ सिद्धिन्छ भन्ने कुरा होइन, त्यो सही भन्ने कुरा होइन। एउटा सही के हो भन्नुहुन्छ भने जेनेरेसन ग्यापिङ चाहिँ अलिकति विकास हुँदैछ। युवा पुस्ताहरूको मनोविज्ञान चाहिँ राजनीतिक दलहरूबाट अलिक वितृष्णा चाहिँ बढ्दै गएको हो कि हो भन्नेसम्म चाहिँ हामीले विश्लेषण गर्नुपर्छ। यो चिजमा सेन्सिटिभ हुनुपर्छ। देश संसदीय निर्वाचनको सङ्घारमा छ। निर्वाचनको मिति नजिकैसँगै दलहरूको चुनावी तीव्रता र वैकल्पिक शक्तिहरूको जोड घटाउ समेत बढेको छ। वैकल्पिक भनिएका शक्ति र स्वतन्त्रको सञ्जाल बनाउने भन्दै उम्मेदवारी घोषणा गरिरहेकाहरू एजेन्डा र सिद्धान्तविहीन हुँदा तत्काल जनताले पत्याइहाल्ने अवस्था भने देखिँदैन। यो हो टेलिभिजनका लागि क्यामेरामा शिर श्रेष्ठका साथमा निम्लिकी शेर्पा, काठमाडौँ। निर्वाचन आयोगले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको समानुपातिक निर्वाचन प्रणालीतर्फको मतपत्र छपाई आजदेखि सुरु गरेको छ। पहिलो चरणमा प्रदेश 1 मध्य प्रदेश, बागमती र गण्डकी प्रदेश सभाको समानुपातिक तर्फका मतपत्र छापिनेछ भने बाँकी लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको मतपत्र पछिल्लो चरणमा छापिनेछ। 4वटा प्रदेशका लागि मात्रै करिब 1 करोड 31 लाख मतपत्र छाप्ने आयोगले बताएको छ। आयोगले भक्तपुर स्थित जनक शिक्षा सामग्री केन्द्रको छापाखानामा मतपत्र छाप्दै आएको छ। समानुपातिक तर्फको नमुना मतपत्र छपाई सकिए लगत्तै प्रदेश सभा सदस्यको समानुपातिक तर्फको मतपत्र छपाई सुरु हुने आयोगले जनाएको छ।
साई युवा शक्ति नेपालले राजतन्त्र पुनर्स्थापनाको माग गर्दै धरना दिएको छ। शनिबार नारायणहिटी दरबार अगाडि राजतन्त्र पुनर्स्थापनाको माग गर्दै प्रदर्शन एवं धरना दिएको हो। तपाईहरु सबैको नआए सर साई युवा शक्ति नेपालले नारायणहिटी केन्द्रित कार्यक्रम सधैँभरि गर्नेछ। उनीहरूले नागरिकता विधेयक अहिले जबरजस्ती ल्याइएको भन्दै नागरिकता विधेयक राष्ट्रघाती भएकोले समर्थन गर्न नसक्ने बताए। उनीहरूले श्री पेज खोसेर राजा लार्य लगाइदिन सक्ने चेतावनी समेत दिए। उनीहरूले शक्तिपूर्ण ढङ्गबाट नेपाली सेना, नेपाल प्रहरी र जनतालाई साथमा लिएर व्यवस्था परिवर्तन गर्न चाहेको बताए। धरना दिँदै उनीहरूले श्री पेज ज्ञानेन्द्र शाहलाई नलगाए सार्वभौमिकता र धर्म सकिने बताए। उनीहरूले अहिले विदेशीको इशारामा देश लुट्ने शासन चलिरहेको भन्दै आपत्ति जनाएका छन्। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। अब बाँकी समाचार। शुक्रबार रातिदेखि परेको अविरल वर्षाका कारण दार्चुलामा ठूलो मात्रामा जनधनको क्षति भएको छ। पहिरोमा पुरिएर बेपत्ता भएका 5 जनाको शव भेटिएको छ। नौगाड गाउँपालिकामा 3 र महाकाली नगरपालिकामा 2 गरेर 5 जनाको शव भेटिएको छ भने 7 जना अझै बेपत्ता भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। त्यस्तै पहिरो पछिको बाढीले करिब 1.5 दर्जन घरहरू बगाएको प्रहरीले जनाएको छ। समाज विगत भन्दा शिक्षित र सचेत बनेको छ। नागरिकको चेतना स्तर पनि बढेको छ। आफ्नो अधिकारका सवालमा नागरिक जागरुक भएका छन्। अन्याय विरुद्ध प्रतिवाद गर्न पनि थालेका छन्। तर पछिल्लो समय दर्दनाक र जघन्य अपराधका घटनाको बढोत्तरीले सचेत समाजमाथि प्रश्न उठ्न थालेको छ। एक रिपोर्ट। कलाकार पल शाहलाई बाल यौन दुरुपयोगमा दोषी ठहर भई अदालतले फैसला सुनाएको केही समय पनि बित्न नपाउँदै अर्को उस्तै घटनाले सामाजिक सञ्जाल तातियो। राष्ट्रिय क्रिकेट टोलीका कप्तान समेत रहेका क्रिकेटर सन्दीप लामिछाने विरुद्ध जबरजस्ती करनीको जाहेरी पर्यो। 18 वर्षभन्दा कम उमेरकी बालिका करनी गरेको अभियोगमा लामिछाने विरुद्ध किटानी जाहेरीसँगै अनुसन्धान अघि बढाइएको छ। 2 जना सेलिब्रेटी जोडिएका यी 2 त प्रतिनिधि घटना मात्र हुन्। त्यस्तै सिराहा लहान नगरपालिकाका उपमेयर रामचलितर महतो विरुद्ध जागिर लगाइदिन्छु भन्दै आफ्नो कार्यकक्षमा बोलाएर एक युवतीलाई बलात्कार प्रयासको जाहेरी पर्यो। उनलाई हिरासतमा राखेर अनुसन्धान थालिएको छ। बिहीबार मात्र शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रका कार्यकारी निर्देशक डाक्टर पुकार चन्द्र श्रेष्ठले आफूमाथि दुर्व्यवहार गरेको भन्दै 1 जना महिला चिकित्सकले नै नेपाल मेडिकल काउन्सिल, राष्ट्रिय प्रत्यारोपण केन्द्र बोर्ड, महानगरीय प्रहरी वृत्त भक्तपुरको महिला सेल र नेपाल चिकित्सक संघ गरी 4 ठाउँमा उजुरी दिएका छन्। उता कैलालीको घोडाघोडी नगरपालिकामा देउडा हेर्न गएकी 15 वर्षीय किशोरी सामूहिक बलात्कारमा परिन्। भदौ 21 गते राति 4 जनाको समूहले बलात्कार गरेको जाहेरीपछि आरोपित 3 जना पक्राउ गरेर अनुसन्धान थालिएको प्रहरीले जनाएको छ। यी घटनाहरू केही उदाहरण हुन्। यसले समाजमा महिला तथा बालबालिका कति असुरक्षित छन् भन्ने प्रश्न पारेको छ। त्यो व्यक्तिहरूमा एउटा अक्षरको ज्ञान त भयो हैन, तर बानी व्यवहार सबै कुराको जति परिवर्तन त्यो लेभलमा पुगेर परिवर्तन हुनुपर्ने त्यो चाहिँ देखिएन नि त हैन। देखिएको छैन भने हाम्रो अहिलेको अवस्थाले के हो भन्दाखेरि तपाईँ ज्ञान, सचेतना, त्यो भित्री इच्छा एउटा त्यो कुरालाई बुझेर तपाईँ पदमा गएको व्यक्तिहरू कति छन्। पहुँच नभएका व्यक्तिले गलत काम गर्यो, त्यसले पनिसमेन्ट पाउनुपर्छ भन्यो, सम्बन्धित ठाउँबाट उसलाई निकाल्ने काम गरिरहेको छ। हाम्रो एक प्रकारको जहाँ जोले जो काम गर्न पर्ने त्यसले केही सही काम पनि गर्दैन। प्रहरीको तथ्याङ्क अनुसार बलात्कार तथा यौन हिंसाको आँकडा डरलाग्दो छ। सबैभन्दा जोखिममा नाबालिगहरू देखिन्छ।
प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2078-79 1560 जना नाबालिग बलात्कारको शिकार भएका छन्। 2079 साउन महिनामा 10 वर्ष मुनिका 33 जना बालिका बलात्कृत भएका छन् भने 11 देखि 16 वर्षका 103 जना र 17 देखि 18 वर्ष उमेर समूहका 29 जना बलात्कारको शिकार भएका छन्। गएको आर्थिक वर्ष र चालु आर्थिक वर्षको साउन महिनामा 1725 जना नाबालिग बलात्कृत भएको प्रहरीको तथ्याङ्क छ। अघिल्लो एक वर्षमा देशैभर 2500 वटा बलात्कारका घटनामाथि मुद्दा चलेको छ। यी त प्रहरीमा उजुरी परेका घटना भए, अझ प्रहरीसम्म पुग्न नसकेर भित्रभित्रै पिल्सिएर बसेका कति पीडित छन् त्यसको लेखाजोखा कतै छैन। पछिल्लो समय यस्ता घटना बढ्नुमा झुटा मुद्दाले समेत सहयोग पुगेको कतिपयको विश्लेषण छ। पैसा र बदलाका लागि पनि बलात्कारका मुद्दा दर्ता हुने गरेकाले यसबारे अध्ययन हुनुपर्ने कानुनका जानकारहरू बताउँछन्। मान्छे के भन्दाखेरि अब चाहिँ चुप लागेर बस्नु हुँदैन भन्ने खालको एउटा अवेरनेस पनि आयो। नम्बर 1 हेर्नुहोस् है त। अब दोस्रो के भएको छ भन्दाखेरि नक्कली मुद्दा बढ्यो, धेरै नक्कली मुद्दा बढिएको छ। त्यसैले मैले इन्डियामा त रिसर्च भएको छ, हामी कहाँ हेर्नुहोस् इन्डियामा त महिला आयोगले गराएको रिसर्चबाट 53.2% चाहिँ तपाईँको देखिया छ भने पुलिसको मोर देन 60% भन्छ उनीहरूले। एउटा त्यो फ्याक्टर भयो हेर्नुहोस् नक्कली मुद्दा। अर्को फेरि सबैभन्दा इम्पोर्टेन्ट मैले भने नि अहिले इमिडिएट अहिले यहीँ बस्दा बस्दै अहिले यी देख्छौँ नि, अहिले यसो अनलाइनमा हेर्दै जाउँ हामी फलान ठाउँमा यस्तो के अरे सामूहिक बलात्कार। विश्लेषण जे भए पनि समाज थप विकृत हुँदै गएको यी घटनाहरूले प्रस्ट्याउँछ। हरेक क्षेत्रमा यौन हिंसा बढेको मात्र छैन, अपराधले प्रशय समेत पाएको देखिन्छ। त्यसैले सरकारवाला निकाय थप सतर्क हुन जरुरी छ। यौनजन्य अपराधमा सत्य तथ्य छानबिन गरी घटना न्यूनीकरणमा पनि सम्बन्धित निकायको ध्यानाकर्षण हुन जरुरी छ। यो हो टेलिभिजनका लागि निम्लिकी शेर्पा, काठमाडौँ। किसानले प्रत्येक वर्ष मलको चरम अभाव झेल्दै आएका छन्। यो वर्ष पनि किसानले पर्याप्त मल पाएनन्। मलको अभावमा उत्पादनमा कमी आएसँगै सुनसरीका अधिकांश किसानहरू यति बेला असन्तुष्ट बनेका छन्। अघिल्ला वर्षहरूमा जुट यानि कि सनपाट खेतीबाट मनग्गे आम्दानी गर्ने सुनसरीका अधिकांश किसानहरू यति बेला भने उत्पादनबाट सन्तुष्ट छैनन्। मलको अभावमा उत्पादनमा कमी आएसँगै उनीहरूमा निराशा बढ्दो छ। समयमै मल नपाएको पीडा झेलेका किसानहरू उत्पादन समेत घट्न पुग्दा थप चिन्तामा छन्। उत्पादन भएको जुटको मूल्यमा पनि गिरावट आएपछि आफूहरूको रुचि समेत सो खेतीमा घट्दै गएको किसानहरूको भनाइ छ। भारतबाट महँगो मूल्य तिरेर मल खरिद गर्दा सो खेतीमा लागत बढ्न गएको तर आम्दानी कम हुने गरेको उनीहरूको पीडा छ। सुनसरीको बोक्राहाका खुसीलाल उराव सरकारले मल दिन्छु भन्छ तर 6 महिनामा एकपल्ट दियो भने त्यो पनि सबैले पाउनै मुस्किल भएको गुनासो गर्छन्। यसो 10 किलो निकाल्यो भने 500-600 रुपियाँ हुन्छ भनेर आश गरेको हुन्छ, अब बेच्न जाँदाखेरि 60 रुपियाँ हुन्छ। यहाँ नेपाल सरकारले त मल दिनै सक्दैन। वार्डमा दिन्छ भन्छ, वार्डमा दियो भन्छ, एकजनाले एक बोरा पायो एउटा गाउँमा, बस भयो, त्यहाँ त दियो सकिहाल्यो। मार कसरी पर्छ भने इन्डियाबाट त मल किन्नै पर्यो, ल्याउँछ उनीहरूले जे मन लाग्यो त्यही भनेर लिन्छ। खुसीलाल जस्तै रामकृपाल मेहताको समेत सरकारप्रति चरम असन्तुष्टि छ। जुट खेती गर्दै आएका उनी कामदार महँगो मात्र नभई मल खाद नेपालमा नपाउँदाको पीडा सुनाउँछन्। नेपालमा मल पाइहाले डिलरवालाले ठुला बडालाई बेच्ने गरेको उनको गुनासो छ। पेसा छोड्न अन्य विकल्प नभएको र भारतबाट महँगो मूल्य तिरेर पर्याप्त मल हाल्न समेत गाह्रो हुने उनको गुनासो छ। कुनै पनि खेती गर्दा मलैको सबभन्दा त मलको समस्या हो नि। भारतबाट मल ल्याउँछ, यहाँ 2400 को मल तपाईँको 3500, 3600, 4000 लिन्छ। मजदुरको दाम बढेको छ, 700 रुपियाँ कटाउनु लिन्छ मजदुरले। मल यहाँ किसानले मलै पाउँदैन, व्यापारले सबै डिलरमा आउँछ मल, सबै त्यो पारी बेचिदिन्छ, अर्कै व्यापारीले दिइहाल्छ, किसानले मलै पाउँदैन। सरकारले 1 दर्जन भन्दा धेरै मल विक्रेता कम्पनीलाई मल टेन्डर गरी नेपालमा ल्याउने व्यवस्था गरेको छ। साल ट्रेडिङ कर्पोरेसन र कृषि सामग्री कम्पनीले मल ल्याउन टेन्डर गर्दै आएका छन्। यी कम्पनीहरूले मल खरिदका लागि ठेक्का आह्वान गर्दा नै कम्तीमा 3-4 महिना लाग्ने गरेको छ। विगतका वर्षको दाँजोमा जुट खेतीमा आकर्षण कम हुँदै गए तापनि केही किसान भने जसो तसो पेसा ढानिरहेका देखिन्छन्। अब बाँकी समाचार।
राष्ट्रिय मानव अधिकार आयोगले सशस्त्र द्वन्द्वकालको चपेटामा परेका सर्वसाधारण नागरिकलाई न्याय दिने काममा ध्यान दिन सरकारलाई निर्देशन दिएको छ। कानुन मन्त्री गोविन्द प्रसाद कोइरालाले भने सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी विधेयक संसदबाट पारित भएपछि स्वत पीडितलाई न्यायको ढोका खुल्ने बताएका छन्। एक रिपोर्ट। राष्ट्रिय मानव अधिकार आयोगले सशस्त्र द्वन्द्वको चपेटामा परेका नागरिकले अझै न्याय नपाएकोमा आपत्ति जनाएको छ। राष्ट्रिय मानव अधिकार आयोगका सदस्य मनोज दुवाडीले सशस्त्र द्वन्द्वकालमा सरकारी पक्षमा पनि नरहेका र विद्रोही समूहमा पनि नरहेका तर त्यसको मारमा परेका सर्वसाधारणलाई न्याय दिने काममा ध्यान केन्द्रित गर्न सरकारलाई सचेत गराए। शनिबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै उनले बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक विभेदकारी ढङ्गले आएको उल्लेख गर्दै त्यसलाई तत्काल सच्याउन पनि सरकारको गम्भीर ध्यानाकर्षण गराए। दुवाडीले द्वन्द्वकालमा सबैले न्याय पाउने गरी सरकारले कानुन निर्माण गर्न ढिलाइ गर्न नहुने पनि पटक पटक दोहोर्याए। अलिकति एउटा खाले व्यवहार र अर्को पक्षलाई अर्को खाले व्यवहार भनौँ, त्यो बेलाको राज्य पक्ष र त्यो बेलाको विद्रोही पक्षलाई डिस्टिङसन हुने खाले कतै कतै चाहिँ त्यसको भावना पढ्दै जाँदाखेरि देखिन्छ। त्यस्तो चाहिँ विभेदकारी नहोस्, त्यो विभेदकारी नहोस् र सबैलाई समान किसिमको चाहिँ हुने खाले न्याय होस् भन्ने कुरोमा यसमा म चाहिँ अगाडि अनुरोध गर्न चाहन्छु। आयोगका पूर्व सदस्य सुदीप पाठकले द्वन्द्वकालमा पीडितलाई न्याय दिनका लागि सरकारले सो सम्बन्धी कानुन तत्काल संसदबाट पास गराउनु पर्ने बताए। उनले सो कानुन बनाउने काममा ढिलाइ भए पीडितले न्याय पाउने कुरामा झनै समस्या थपिएर आउनेतर्फ पनि सरकार र सरकारवाला पक्षको ध्यानाकर्षण गराए। यो कानुन यही प्रक्रियामा अहिले नै मर्यो भने यो प्रक्रिया झन्झटिलो भएर जान्छ र यसले अर्को बाटो पनि लिन सक्छ। तर मेरो चाहिँ आशय, मेरो चाहिँ माग के छ भन्दाखेरि यसलाई पास गरौँ। पास गर्ने क्रममा आएका सुझावलाई राखेर यसलाई पास गरौँ, यसले प्रक्रिया लिन्छ। कानुन मन्त्री गोविन्द प्रसाद कोइरालाले बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक संसदबाट पारित गर्न ढिलाइ गर्न नहुने बताए। मन्त्री कोइरालाले पीडितले धेरै दुःख पाएको उल्लेख गर्दै तत्काल त्यसलाई संसदबाट पारित गरेर अघि बढ्न उपयुक्त हुने बताए। राजनीतिक दलहरू बीच पनि सो विधेयकमा फरक मत नरहेकाले यसलाई संसद र संसदीय समितिले टुङ्गोमा पुर्याउन ढिलाइ गर्नुपर्ने कुनै कारण नरहेको उनको तर्क थियो। मन्त्री कोइरालाले पीडितहरूको सहमतिमा मेलमिलापमा तत्काल जाने र गम्भीर मानव अधिकार उल्लङ्घनको घटनालाई विस्तृत रूपमा छलफल गरी टुङ्गोमा पुर्याउने गरी सो विधेयकलाई संसदबाट पारित गराउन सरकार प्रतिबद्ध रहेको पनि बताए। यो विषयलाई अब हामीले ढिलो गर्दाखेरिको धेरै असरहरू भयो। पीडितहरूले धेरै दुःख पाउनुभयो हैन, यति धेरै दुःख पाउनुभयो पीडितहरूले। वास्तवमा हामीले परिपूरण दिन नसकेको अवस्था छ। परिपूरणले पनि कस्तो हुँदो रहेछ भने त्यही भएर अरू मुलुकहरूमा के गरिन्छ जेनरली भने पहिला ट्रुथ सिक गर्ने, ट्रुथ सिक गरेर रिपेरेसनको प्याकेज लगिहाल्ने, अरू जस्टिसको कम्पोनेन्टलाई बरु बिस्तारै गर्दै जाने। अरू मुलुकमा हामीले त्यो प्र्याक्टिसहरू धेरै जसो देखाएको छौँ हैन। तर हामीले साइमल्टेनियसली चारैवटा कम्पोनेन्टलाई एकैचोटि ट्रुथ, जस्टिस, रिपेरेसन र इन्स्टिट्युसनल रिफर्मलाई एउटै उसमा चाहिँ त्यसलाई सिक्वेन्सिङ नगरिकन जाने सुरुदेखिकै अप्रोच भएको कारणले गर्दाखेरि पनि यसमा कतिपय कठिनाइहरू उत्पन्न भयो। मन्त्री कोइरालाले मानव अधिकार उल्लङ्घनका घटनाका पीडितहरूलाई अहिलेसम्म परिपूरणको समेत व्यवस्था गर्न नसकेको उल्लेख गर्दै उनीहरूलाई न्याय दिलाउने काममा सम्बद्ध सबै पक्षले प्रतिबद्ध भएर काम गर्नुपर्ने बताए। सोलुखुम्बुको लिखु पिके गाउँपालिकामा रहेको उर्गेन साङ्गा छोलिङ गुम्बाका प्रमुख लामा ngawang लामाको निधन भएको छ, जसले बौद्ध धर्म र अनुयायीहरूलाई अतुलनीय क्षति पुगेको छ। एक रिपोर्ट। उर्गेन साङ्गा छोलिङ गुम्बाका प्रमुख लामा ngawang लामा महापरिनिर्वाण भएका छन्। सोलुखुम्बु जिल्लाको लिखुपिके गाउँपालिका 1 गोल्ला थाङा पम्दोकमा भदौ 13 गते सोमबार 96 वर्षको उमेरमा उनको निधन भएको हो। उनी यस गुम्बाका प्रमुख लामा रहेका थिए। बौद्ध धर्ममा यस गुम्बा निकै महत्त्वपूर्ण मानिन्छ। उनी यस गुम्बामा बाल्यकालदेखि रहँदै आएका थिए, अर्थात् यस गुम्बामा उनले पूर्ण जीवनकाल अर्थात् 96 वर्ष नै बिताएका थिए। बुबा पेम्बा ङिमा लामा र आमा सोनाम किपा लामाको कोखबाट विक्रम सम्वत 1983 मा प्रमुख लामा ngawangको जन्म भएको थियो। बाल्यकालदेखि नै धार्मिक आचरण अपनाउने लामाको निधनले लिखुपिके र सोलुखुम्बु क्षेत्र यति बेला शोकमा डुबेको छ। यस गुम्बामा वज्रगुरु अर्थात् विश्व शान्ति पूजा समेत उनकै बाहुलीमा सम्पन्न भएको थियो। उनको पुनर्जन्मको कामना गर्दै यति बेला बौद्ध परम्परा अनुसार पूजापाठ
भइरहेको छ। उनको जीवनकालभर समाज विकास, संस्कृतिको संरक्षण र बौद्ध धर्मको प्रावधानको निमित्त महत्त्वपूर्ण योगदान दिए। उनको पार्थिव शरीरलाई अहिले उर्गेन साङछोली गुम्बामा नै राखिएको छ। आगामी सोमबार उनको भौतिक शरीरलाई अन्त्येष्टि गरिने गुम्बाले जनाएको छ। श्रद्धेय धर्मगुरु क्याब्जेक साङसाङ रिम्पोचेको उपस्थितिमा सोमबार उनको अन्त्येष्टि गरिने भएको हो। लामाका एक भाइ र 3 दिदीबहिनी रहेकोमा सबैको निधन भइसकेको छ। उनको एक छोरा र 3 छोरी छन्। छोरा सोलुखुम्बुको थुप्तेनछोलिङ गुम्पाका गुम्बा व्यवस्थापन समितिका अध्यक्ष रहेका छन्। जन्मपछि मृत्यु अन्तिम सत्य हो, जसले हामी कहिले नकार्न या रोक्न सक्दैनौँ। त्यही सत्यलाई अँगाल्दै लामा गुरु ngawang लामा सदाका लागि यो संसार छाडे। समाजमा चम्किरहेको एउटा दियो सदाका लागि निभ्यो, जसले बौद्ध धर्म र अनुयायीहरूलाई अतुलनीय क्षति पुगेको छ। अब पालो आर्थिक समाचारको। एकतीस कम्पनीले साधारण शेयर आइपिओ निष्कासनका लागि नेपाल धितोपत्र बोर्डमा निवेदन दिएका छन्। बोर्डका अनुसार यसै स्वीकृतको पर्खाइमा रहेका कम्पनीको 10 अर्ब 15 करोड 7,30,785 रुपियाँ बराबरको 7 करोड 29,47,731 किता प्रारम्भिक शेयर निष्कासनको आवेदन दिएका हुन्। धितोपत्र बोर्डमा स्वीकृतका लागि दिएका 2 कम्पनीको बुक बिल्डिङ विधिबाट शेयर बिक्री गर्न पाऊँ भन्दै बोर्ड समक्ष माग गरिएको छ, जसमा सर्वोत्तम सिमेन्ट र रिलायन्स स्पिनिङ मिल्सले बुक बिल्डिङ विधिबाट शेयर निष्कासन गर्न अनुमति मागेका छन्। आइपिओ निष्कासनका लागि पाइपलाइनमा रहेका कम्पनीहरूमा 2 वटा बिमा कम्पनी, 18 वटा हाइड्रो पावर, 2 वटा लघुवित्त र अन्य समूह अन्तर्गत रहेका डिस मिडिया नेटवर्क, मूर्तिनाथ कृषि कम्पनी, कालिन्चोक दर्शन कम्पनी, हातवे इन्भेस्टमेन्ट नेपाल र सिटी होटल्स लगायतका कम्पनीहरू रहेका छन्। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचार। चार्ल्स तृतीयलाई औपचारिक रूपमा बेलायतको राजा घोषणा गरिएको छ। लन्डन स्थित सेन्ट जेम्स प्यालेसमा एक्सेसन काउन्सिल समारोहमा काउन्सिलका कल्कले तृतीयलाई राजा घोषणा गरिएको हो। प्रिभी काउन्सिलका कल्क रिचर्ड टिल ब्रोकले घोषणा गरेपछि अन्य सहभागीले गड सेभ द किङ भन्ने उद्घोष गरेका थिए। यस समारोह इतिहासमा पहिलो पटक टेलिभिजनमा लाइभ प्रसारण भएको थियो। चार्ल्सले एक्सेसन काउन्सिलमा राजाको रूपमा पहिलो सम्बोधन समेत गरेका छन्। अब पालो खेल समाचारको। एसिया कप फुटबलको छनौटमा नेपालले आज भुटानसँग प्रतिस्पर्धा गर्दैछ। 2 टोली बीचको खेल बहराइनको शेख अल बिन मोहम्मद अल खालिफा स्टेडियममा राति 9:15 बजे सुरु हुनेछ। नेपालका लागि आजको खेल केही सहज अवस्थामा छ। प्रशिक्षक मेघराज केसीले प्रतियोगिताका लागि टिमको तयारी राम्रो रहेकाले एसिया कपमा छनौट हुने आशा राखेको बताएका छन्। समूह विजेता आउँदो वर्ष उज्बेकिस्तानमा हुने 20 वर्ष मुनिको एसिया कपमा छनौट हुनेछ। खेल समाचार सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। मङ्सिर 4 को निर्वाचनले देशको भाग्य र भविष्य फैसला गर्ने ओलीको भनाई। नागरिकता विधेयकमा सरकारले उदण्डता देखाएको आरोप। राष्ट्रपतिको राजीनामा मागिएकोमा रुष्ट। गठबन्धनमा हैसियत अनुसार सिट बाँडफाँड गर्नुपर्ने काङ्ग्रेसको जोड। दलहरूले आफ्नै हैसियत भुलेको आरोप। हल्ला पछि नलागी सक्षम उम्मेद्वार चयन गर्न मतदातालाई आग्रह। अविरल वर्षाका कारण दार्चुलामा ठूलो मात्रामा धनको क्षति। पहिरोमा पुरिएका 5 जनाको शव फेला, 7 जना अझै बेपत्ता। चार्ल्स तृतीय औपचारिक रूपमा बेलायतको राजा घोषित। इतिहासमा पहिलो पटक सिंहासनको दृश्य टेलिभिजनमा प्रसारण। एक्सेसन काउन्सिलमा गरे पहिलो सम्बोधन।
र एसिया कप फुटबल छनौटमा नेपालले आज भुटानसँग प्रतिस्पर्धा गर्दै तयारी राम्रो रहेकाले एसिया कपमा छनौट हुने प्रशिक्षकको विश्वास। हवस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।